सो फाइनल्ली एउटा मुभीको ट्रेलर आएको छ र त्यो ट्रेलर हेरिसकेपछि मलाई रिभ्यू नगरी बस्नै सकिनँ। सधैँ सुरुमा त यो ट्रेलर अति लामो छ, लामो भइसकेपछि यसमा दिएका इन्फर्मेसनहरू लगभग हेर्दा देखिन्छ। यो मुभी यति फर्मुलिक छ, यानि कि एउटा फर्मुलामा बनाइएको छ। योभन्दा अगाडि देखिएकै कुराहरू, यसमा कुनै नौलो कुराहरू हुनेवाला छैन, एटलिस्ट ट्रेलर हेर्दाखेरि त्यो देखिँदैन, यसमा नौलो चिज केही हुँदैन। अनमोल केसीको हरेक मुभीमा एउटै क्यारेक्टर हुन्छ, नाम फरक होला तर निभाउने पात्रले निभाउने अथवा त्यसमा नुएन्सेसहरू केही बारिकहरू होलान्, केही नयाँ सेट्स होला भन्ने कुराहरू देखिँदैनन्। प्राय मुभीहरूमा, त्यही रोमान्टिक मुभीहरूमा प्राय एउटै क्यारेक्टर हुन्छ, नाम चाहिँ फरक हुन्छ तर प्ले गर्ने शैली एउटै खालको देखिन्छ सबै कुरा। केटाकेटी हुन्छन्, केटाकेटीलाई लभ पर्छ, केटाकेटीको लभ परिसकेपछि उनीहरूको बाबुआमा मान्दैनन्, एटलिस्ट ट्रेलरमा त्यो पनि देखाइएको छ। बाबुआमा नमानेको जस्तो हिरो अलिकति रिसा भए जस्तो, फेरि पछि सुध्रेर एउटा एकदमै ड्रामेटिक मुभमेन्टमा झरी परिरहेको छ, रोइरहेको छ, मतलब त्यो बिछोड हामीले नदेखेका सिनहरू प्राय कमै छन् यो चलचित्रमा। अब सिन त एउटै हुने हो, सबै मुभी एउटै त हो नि भन्ने धेरैलाई लाग्न सक्छ, तर आजको दिनमा संसारभरिबाट मान्छेले नेटफ्लिक्स, एमाजोन प्राइम भन्दै संसारभरिका चलचित्रहरू हेरिरहेका हुन्छन्। संसारभरिका चलचित्रमा इनोभेटिभ आइडियाहरू थाहा भइरहेको हुन्छ। मान्छे अहिले ओस्कारको मुभीहरू हेर्दै त्यसमा पनि खोटोहरू पत्ता लगाउन सकिन्छ भन्ने समयमा हामी उभिरहेका छौँ, र हाम्रो चलचित्र क्षेत्रमा आउने चलचित्र भनेको चाहिँ यो खालको। नेपालतिर अथवा इन्डियामा पनि त्यो धेरै के देखिन्छ भने हामीलाई कुल एउटा क्यारेक्टर, केटीको कुल क्यारेक्टर देखाउनु छ, अलिकति स्ट्रङ देखाउनु छ भने त्यही हो, केटालाई गाली गरेको देखाउनु पऱ्यो, अनि केटालाई गाली गरेको अनि तीमाथि रक्सी चुरोटहरू खाएको देखाउनु पऱ्यो, त्यति गरेपछि हाम्रोमा कुल देखिन्छ। त्यो एउटा हाम्रो फर्मुला छ क्या, त्यो त्यसलाई पनि एउटा स्टेरियोटाइप देखिन्छ। अब पहिलाको जमानामा केटाहरूलाई केटीको पछि लागेको ह्यारेस गरेको कुरालाई सामान्यकृत गरियो, त्यो देखियो जमाना समानामा अलिक अगाडि। अब अहिले के देखिन्छ भने ठिक उल्टो, केटीले केटालाई चाहिँ अलिकति यताउति गरेको, अलिकति गाली गरेको, जेनरलाइज गरेको, यी कुराहरू देखाइन्छ र त्यो चाहिँ कुल हो, त्यो स्ट्रङ वुमनको हाम्रो त्यो ट्रेट एउटा त्यो खालको देखाइन्छ प्राय। अब आजकलको हाम्रो स्ट्रङ वुमनको त्यो क्यारेक्टर, मुभीको क्यारेक्टर त्यस्तो हुन्छ। ग्रे सेडमा भएका यस्ता चलचित्रहरू बनाउनै हुँदैन भन्ने होइन, ग्रे सेडका क्यारेक्टरहरू पनि बनाउनुपर्छ, तर पोर्ट्रेयल अफ त्यो एक्टिभिटी, पात्रले लिने निर्णयहरूको पोर्ट्रेयल चाहिँ सही हुनुपर्छ भन्ने मेरो जहिले पनि हुन्छ। योभन्दा अगाडिको रिभ्यूमा पनि म यो भनिरहेकै हुन्छु। सो यो चिजहरू यो ट्रेलर हेर्दाखेरि त्यही नै देखिन्छ। सलोन बस्नेतको रोल छ, सलोन बस्नेतको रोल भनेको त्यही हिरोको साथी, योभन्दा अगाडि कतिवटा खेलिसक्नुभएको छ उहाँले, त्यो हिरोको साथी, अनि फेरि उहाँको एक्सप्रेसनदेखि लिएर कुनै चिजहरू पनि चेन्जेस देखिँदैन, एटलिस्ट ट्रेलरमा देखेका केही दृश्यहरूले त्यो देखाउँदैन, कुनै नयाँ चिजहरू छैनन्। जोक्समा कुनै ट्रेलरमा भएको जोक्समा कुनै नयाँ शैलीको जोक्सहरू देखिँदैन, भिजुअल ट्रिटमेन्ट त्यही नै, त्यो नयाँ छैन। सो ओभरअल हेर्दाखेरि एउटा फर्मुलिक र एकदमै जेनेरिक मुभी, त्यो फर्मुलामा बनाइएको र हामीले हेर्दा हेर्दा वाक्क भएकै कुराहरू यसमा देखाइएको छ। अब मुभीबाट के एक्सपेक्ट गर्ने भन्ने कुराहरू मलाई थाहा छैन, तर एनी वे म मुभी त हेर्न जानेवाला छु, किनकि आई विल बी डुइङ माई जब।